नमस्कार दर्शकबिन, समय चक्रमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। कृषि प्रधान देशका नागरिक हामी नेपाली, हामीले खाने अन्न, तरकारी, गेडागुडी चाहिँ भारतदेखि अमेरिका र ब्राजिलसम्मबाट आयात गर्नुपर्ने। देशका हजारौं हजार खेतबारी बाँझै छन्। युवा जति खाडी मलेसियाका मुलुकहरूमा पुग्नु परेको छ। हजारौं लाखौं हेक्टर जमिन बाँझो हुनुभन्दा बढी चर्चा 4 आना जमिनमा बनेको घरको कौशीमा हुने कौशी खेतीको भइरहेको छ। दर्शकबिन, कौशी खेतीका धेरै फाइदा छन्। व्यक्ति र परिवारका लागि यो उत्प्रेरक प्रयास पनि हो, तर सरकारहरूले त नगरको आवश्यकता, प्रदेशको आवश्यकता र राष्ट्रको आवश्यकता हेर्ने होइन र। देशका प्रमुख सहरहरूमा कहिले कौशी खेतीको खूब चर्चा हुन्छ अनि केही लगानी पनि भइरहेको छ। यस्तो लगानीले सहरको भोक मेटिन्छ होला र? देशका विभिन्न सहरहरूमा त्यहाँका स्थानीय सरकारहरूले कौशी खेती प्रवर्धनका लागि आफ्नै ढङ्गले प्रयास गरिरहेका छन्। सहरी क्षेत्रमा हरिया तरकारी किनेरै खानुपर्ने बाध्यता छ। खेती गर्ने स्थान अभावका कारण केही जाँगरिला मानिसहरू कौशी खेतीमा आकर्षित पनि भएका छन्। तर यस्तो आकर्षणले सहरको माग धान्न सक्छ? कौशी खेती कुनै घर परिवारका लागि उपयुक्त भए पनि यो सरकारको प्राथमिकतामा पर्ने विषय नभएको भन्ने टिप्पणी पनि हुने गरेको छ। काठमाडौँ महानगर सहित सबै जस्तो महानगरमा कौशी खेतीमा सरकारी लगानी सुरु भइसकेको छ। ललितपुर महानगरपालिकामा पनि कौशी खेतीलाई प्रवर्धन गर्न तरकारीको बिउ र मल सित्तैमा वितरणको कार्यक्रम अघि सारिएको छ। महानगरपालिकाले कौशीमा खेती गर्नेहरूलाई प्रोत्साहन गर्न आधा किलो कम्पोस्ट मल सित्तैमा दिने नीति लिएको छ। महानगरको कृषि सम्बन्धी यो कार्यक्रमबाट लाभ लिन घर वा जग्गा धनीले पटक पटक धाइरहने हो भने 200-300 रुपैयाँसम्मका सामग्री महानगरले सहयोग गर्न सक्छ। ललितपुर महानगरको प्रमुख सहरी केन्द्रका सबै घर धनीहरूले कौशी खेती गरे भने पनि सहरको आवश्यकता धान्न पर्याप्त हुन्न। ललितपुरका घर धनीहरू आधा किलो कम्पोस्ट मल लिन महानगर धाउने खालका पनि छैनन्। कसैले गरे भने आफ्नै खर्चमा सबै किनेर कौशी खेती गर्न सक्छन्, नगर्नेले जसो गरे पनि गर्दैनन्। महानगरले ल्याएको कौशी खेतीको कार्यक्रम भरथेकका लागि भन्दा पनि रहर पुरा गर्न एकछिनको रमाइलोका लागि जस्तो लाग्छ। किनभने सहरमा हरिया तरकारीको माग ठुलो परिणाममा हुन्छ। कौशी खेतीले त्यसको एक छेउ पनि भरथेक गर्न सक्दैन। अब कुरो के आउँछ भने माटो चाहिँ बाँझै राख्ने अनि चाहिँ छतमा गर्ने भन्ने प्रश्न हो कि दुईटा कुरा छ। यो सहरको मान्छेको जीवनशैली अर्कै हुन्छ होइन। सहरिया जीवनमा अब त्यो खेतीपाती सबैले गरेर पनि सम्भव छैन। संसारमा त खेती गर्नेको सङ्ख्या एकदमै कम। अब यन्त्रले गर्ने भएको हुनाले थोरै हुन्छ। तर नेपालमा त 20-30 जना चाहियो। अहिले 70 जना 65-70 छौँ। यसको चाहिँ के भने सहरमा बस्नलाई कौशी खेती गर्नु अनिवार्य छ, राम्रो छ। किनभने दुईटा कारण, सब्जी आफ्नै छतमा अथवा यो ठाउँ खाली ठाउँमा गर्न सकिन्छ। त्यो के भन्छ धुरी अथवा बरन्डामा त्यो गर्नु सकिने भएको र त्यसलाई चाहिँ सुरक्षा चाहिन्छ। नेपालको कृषिले किन किसानको मुहार फेर्न सकेन भन्ने प्रश्नको जवाब खोज्दै जाँदा धेरैले भने नेपालको कृषि निर्वाहमुखी भयो, व्यावसायिक भएन। कौशी खेती त निर्वाहमुखी पनि होइन, व्यावसायिक त झनै हुँदै होइन। विशेष गरी घना बस्ती भएका, खुला जमिन कम भएका सहरमा स्थानीय सरकारहरूले नै कौशी खेती प्रवर्धन गरिरहेका छन्। प्रदेश 2 को वीरगञ्ज महानगरपालिकाले पनि कौशी खेती प्रवर्धन गर्ने भनेर हजारी, ह्यान्ड स्प्रे, नर्सरी स्ट्रे, बल्क कोकोपिट, प्लास्टिकका थैलीहरू 150 थान वितरण गर्ने कार्यक्रम ल्याएको छ। वीरगञ्ज सहरको जनसङ्ख्या 2 लाखको हाराहारीमा छ। दैनिक हजारौं केजी हरिया तरकारी सहरमा खपत हुन्छ। महानगरको नीति चाहिँ व्यावसायिक र ठुलो परिणाममा उत्पादन हुने क्षेत्रमा भरथेक गर्ने भन्दा पनि 150-100लाई कौशी खेतीका लागि खुद्रे सामान बाँड्न केन्द्रित भएको देखिन्छ। पर्सा आफैमा मझौला आकारको जिल्ला हो। 1353 वर्ग किलोमिटरमा फैलिएको पर्सामा व्यावसायिक कृषि हुने हो भने वीरगञ्ज महानगर त के, यसले काठमाडौँको आवश्यकता पनि धानी दिन सक्छ। तर भर पर्दिलो र गर्नै पर्ने काममा भन्दा रहर र रमाइलाका लागि कृषि कर्म भइरहेको जस्तो देखिन्छ। एउटा वर्षको असार 15मा तत्कालीन कृषि मन्त्री हरिबोल गजुरेलले गमलामा धान रोपेर धान दिवस मनाएका थिए। कृषि प्रधान भनिएको मुलुक आधारभूत अन्नमै परनिर्भर छ। साँझ बिहान चाहिने हरिया तरकारीका लागि भारत निर्भर छ। यही ठुला ठुला फाँटहरूमा कसरी व्यावसायिक तरकारी खेती गर्ने र राष्ट्रिय आवश्यकता पूरा गर्ने भन्दा पनि कौशी खेतीको अवधारणामा बढी चर्चा छ। कौशी खेती गर्नुपर्छ, म त प्रोत्साहन नै गर्छु। तर अनुदान दिँदा चाहिँ होस् के गर्नुपर्छ भने फेरि कार्यकर्तालाई जे पनि कृषिको अनुदान आयो कार्यकर्तालाई बाँडेर खत्तम बनायो।
पाउनेले पाएनन्। त्यस्तै कौशी खेती गरेर पैसा बाँड्ने चाहिँ गरेर फेरि चुनावको बेलामा फल्ना पार्टीको अहिले कसको छ सरकारलाई चाहिँ यसरी दियो भनेर चाहिँ भोलि त्यो चाहिँ नहोस्। घरेलु फोहोर व्यवस्थापन गर्न, फुर्सदमा रहेका गृहिणीहरूलाई बसी बिहालो गर्न, खाली स्थानको सदुपयोग गर्नका लागि कौशी खेती राम्रो धारणा हो। यो अवधारणा व्यक्ति र एक परिवारका लागि राम्रो मानिएको छ, तर सरकारले व्यक्ति र परिवार भन्दा पनि आफ्नो नगर, प्रदेश र राष्ट्रको आवश्यकतालाई ध्यानमा राखेर कृषि सम्बन्धी कार्यक्रम ल्याउनु पर्ने हो। कौशी खेतीमा समय दिनेहरूले आफ्नो परिवारको आवश्यकता पूरा गरेका छन्। यो धेरै राम्रो पक्ष हो। मूल विषय चाहिँ देशका विभिन्न खेतबारी बाँझो हुनु, युवा जति खाडी मलेसिया हुनुले कृषि सम्बन्धी आयात बढ्दै गएको छ। हजारौं हजार बिघा जमिन बाँझो हुनुभन्दा पनि 4 आना जमिनमा बनेको घरको कौशीमा भएको खेती बढी चर्चाको विषय बनेको छ। हाम्रो देशको कृषि निर्वाहमुखी भयो, यही गलत भयो। कृषि त व्यावसायिक हुनु पर्थ्यो, त्यो हुन सकेन। नेपालीहरूले कृषिलाई निर्वाह चल्ने हिसाबले मात्रै व्यवहार गरे, फाइदा हुने गरी कृषिबाट पैसा कमाउने गरी गरेनन् भन्ने निष्कर्ष निकालियो। कौशी खेतीले त त्यही निर्वाह पनि हुन सक्दैन भन्ने हो। व्यक्ति र परिवारका लागि कौशी खेतीले केही भए पनि भरथेक गरि नै हाल्छ। पुरा सहरको आवश्यकता पुरा गर्न चाहिँ नगरको सरकारले गाउँको सरकारसँग सहकार्य गरेर आवश्यकता धान्ने गरी कृषिमा लगानी गर्ने हो कि? थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। इजरायलमा 3% मानिसहरू कृषिमा संलग्न छन्। नेपालमा 60% मानिसहरू कृषिमा संलग्न छन्। इजरायलले आफ्नो राष्ट्रिय आवश्यकता पुरा गरेर पनि कृषि उपज बिक्री गर्छ, अनि हामी 60% मानिस कृषिमा घुँडा धसिरहेका छौँ। तैपनि भारत, चीनदेखि अर्जेन्टिनासम्म पुगेर कृषिजन्य वस्तु आयात गर्नु परिरहेको छ। घर घरमा कौशी खेती फस्टायो भने पनि कृषिमा आत्मनिर्भर हुन सकिने ग्यारेन्टी चाहिँ हुँदो रहेनछ भन्ने त देखिएकै छ। सहरी क्षेत्रका घर गृहिणीहरूको दिनचर्या बदलिदो छ। गफ गर्ने, धारावाहिक हेर्ने, सामान्य काममा पुरै दिन खर्च गर्नेहरू पनि हिजोआज केही उत्पादनशील काममा ध्यान दिन थालेका छन्। कतिपयले त सामाजिक सञ्जाल र युट्युबहरूमा अपलोड भएका भिडियो हेरेरै पनि नयाँ व्यवसाय वा उद्यम गर्न थालेका छन्। काठमाडौँ, ललितपुर, पोखरा जस्ता सहरहरूमा कौशी खेतीको आकर्षण बढ्नुको एक प्रेरक तत्त्व युट्युब भिडियो हो भन्दा फरक पर्दैन। दिनभर घरमा बेकामे भएर बस्नेहरूले कौशीमा प्लास्टिकका थैलीमा काउली, बोडी, भान्टा, सिमी, भिन्डी, टमाटर, करेला, धनिया, खुर्सानी, रायो, मुला जस्ता प्रशस्तै फलाएर आफ्नो परिवारको आवश्यकता पुरा गर्नेहरू धेरै छन्। कौशीमा तरकारी उत्पादन गर्नेहरूको प्रेरक कथाहरू समाचार बनेर धेरैतिर छापिएका पनि छन्। भान्साबाट निस्कने फोहोरलाई कम्पोस्ट मल बनाउने अनि खाली रहेको छत र बरन्डामा खेती गर्नेहरूले धेरैलाई यस्तै कार्यहरू गर्न प्रेरित गरिरहेका छन्। कृषि सम्बन्धी तालिम लिएकाहरूले कौशी खेतीको ज्ञान मानिसहरूमा बाँडिरहेका छन्। जस्तो कसैको ठुलो कौशी छ भने तल पनि हुन्छ, माथि पनि हुन्छ। अहिले त कौशी भन्ने बित्तिकै कौशीमा पनि 4 तला बनाउन सक्नुहुन्छ नि तपाईँले। एउटा तपाईँ 3 तले घर छ, त्योभन्दा माथि तपाईँले फ्रेम राखेर त स्पेस नै चाहियो। अहिले त माटो चाहिँदैन। हाइड्रोपोनिक्स हुन्छ, एरोपोनिक्स हुन्छ, एक्वापोनिक्स हुन्छ। त्यो माथि तल राख्नुभयो भने तपाईँले 2-3 तला माथि गर्नु भने त्यसमा तपाईँ आफ्नो आर्जन पनि गर्न सक्नुहुन्छ चाहिनेले। अहिले त सहरी खेती भनेर चाहिँ इन्डोर फार्मिङ आएको छ नि त। कौशीमा लटरमा फलेका भान्टा, फर्सी, करेला आदि देखेर धेरै मानिसहरू आकर्षित पनि हुने गरेका छन्। कम्तीमा एक परिवारको तरकारी सम्बन्धी आवश्यकता कौशी खेतीले पुरा गरिदिने हो भने केही भए पनि परिवारको खर्च कम गर्न मद्दत गर्छ। कृषिमा क्रान्ति नै ल्याएको भनेर विश्वमा नाम कमाएको इजरायलमा 3% मानिसहरू कृषिमा संलग्न छन्। 3%ले उत्पादन गरेको कृषि उपजले पुरै देशलाई खान पुग्छ। बढी भएको उत्पादन उनीहरूले अरूलाई बिक्री समेत गर्छन्। नेपालमा 60% जनताले कृषि कर्म गर्छन्, तर नेपालीको भोक मेटाउन विदेशबाट अन्न आयात गर्नुपर्छ। अमेरिकामा त 1 जना किसानले 100 जना पाल्छन् हैन। त्यस्तै अब अरू देशमा 5 जना छ। मैले अघि भनिहालेँ यन्त्रले गर्ने हो, तर नेपालमा त न यन्त्र गर्न सकिन्छ। नेपालमा 4 आना जग्गाले कहाँबाट यन्त्र गर्न सकिन्छ हैन। 75 रोपनी भन्छ, 75-100 रोपनीसम्म भयो भने यन्त्रीकरण गर्न सकिन्छ। 75 रोपनीमा त सकिँदैन। 10 बिघामा कहाँ यन्त्रीकरण गर्न सकिन्छ। एउटा सानो ट्र्याक्टर पनि राम्रोसँग चलाउन सकिँदैन। त्यस कारणले
जग्गाको चाहिँ अहिलेको हदबन्दी अथवा त्यसलाई चाहिँ चक्लाबन्दी गर्नुपर्ने खण्डीकरण गरेर प्लटिङ गरेकै मै गर्छु। अर्थात् कृषिमा धेरै मानिसहरूलाई संलग्न गराउँदैमा कृषिमा आत्मनिर्भर हुन सकिने होइन। नेपालमा सबै नेपालीले कौशी खेती गरे भने तरकारीको आवश्यकता त पुरा होला, तर गेडागुडी, मसला, अन्न आदि आयात गर्नुपर्ने हुन्छ। कौशी खेतीका सवालमा उठ्ने प्रश्न पनि यही हो। कौशी खेतीले परिवारको आवश्यकता पुरा गर्न मद्दत गर्छ। कौशीमा महिनाको 20 केजी मात्रै भए पनि तरकारी उत्पादन गर्नु निकै राम्रो पक्ष हो, तर राष्ट्रिय दृष्टिबाट यसको खास अर्थ हुन्न। नागरिकले त आफ्नो खुसीले, आफ्नो अनुकूलतामा कसैले कौशी खेती, कसैले टनेल खेती, कसैले हाइड्रोपोनिक्स खेती गरिरहेका छन्। केही युवाहरूले नेपालमै प्लास्टिकका ठुला ड्रममा माछा पालन पनि गरिरहेका छन्। कृषिमा क्रान्ति ल्याएका वा ठुला परिणाममा उत्पादन गर्न सफल भएका मुलुकमा खेतबारी वा टनेलमै कृषि गरेको देखिन्छ। कृषि उत्पादनमा जोड दिन सहरले गाउँसँग हातेमालो नगरेसम्म सम्भव हुन्न। गाउँका किसानलाई चाहिने केही सुविधा सहरका सरकारले उपलब्ध गराउने र सहरको आवश्यकता पुरा हुने गरी गुणस्तरीय कृषि उपज गाउँको खेतबारीमा फलाउने हो भने सहर र गाउँ बीच अन्तर्निर्भरता राम्रो हुन सक्छ। अरबौं रुपैयाँ लत्ता कपडा खरिदका लागि विदेशियो भनेर घर घरमा तान राखेर यो त सम्भव नहोला। अन्नमै वर्षको अरबौं बाहिरियो भनेर प्रत्येकले धान रोप्न पनि आवश्यक हुँदैन रहेछ। तौर तरिका मिलाएर समय, सुविधा, मौसम हेरेर तुलनात्मक लाभका वस्तु उत्पादनका लागि पकेट क्षेत्र तोक्ने हो भने कृषिमा आत्मनिर्भर हुन सकिन्छ। अबको अर्को प्रसङ्ग हामी जोड्छौँ दर्शकवृन्द। काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्क व्यवस्थापनको जिम्मा लिएको लोत्से सहकारीको मनोमानी र त्यस मनोमानीबारे समय चक्रमा रिपोर्ट प्रसारण भएपछि थप के भयो यसको अपडेट आज हामी यहाँहरूसँग प्रस्तुत गर्नेछौँ यो ब्रेकपछि। लोत्से सहकारीले बस पार्क व्यवस्थापनको नाममा नियम र विधि भन्दा बाहिर गएर रकम असुलीमा आफूलाई केन्द्रित गरिरहेको छ। भुक्तभोगीहरूले नै यही दाबी गरे। यस्तो दाबी हामीले समय चक्रमा पनि प्रसारण गर्यौँ। कार्यक्रम सार्वजनिक भएपछि सञ्चालकहरूले टेलिभिजनको क्यामेरा अगाडि बोल्नेहरूलाई ज्यानै मार्ने धम्की पनि दिएछन्। अरू के भयो त हेरौँ यो रिपोर्टमा। काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्कको व्यवस्थापनको जिम्मा पाएको लोत्से बहुद्देश्य सहकारी संस्थाको दादागिरी अझ बढेको छ। सहकारीले बस पार्कमा यात्रुलाई सहज हुने दृष्टिबाट जति काम गरेको छ त्योभन्दा बढी लुट मचाइरहेको आरोप लागिरहेको छ। बस पार्कभित्र लोत्सेको दादागिरी कतिसम्म छ भने यस विषयमा हाम्रो टोलीसँग कुराकानी गर्ने अमर केसीलाई ज्यान मार्ने धम्की दिएको छ भने अरू मजदुरहरू समेत कारबाहीमा परेका छन्। बस पार्कको बेथितिबारे बोलेका अमरमाथि ज्यान मार्ने धम्की आएपछि उनले महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा ज्यानको सुरक्षा पाऊँ भन्दै निवेदन दिएका छन्। अमरका अनुसार लोत्से सम्बद्ध व्यक्तिहरूले मनोज पाण्डे नाम गरेका एक व्यक्तिलाई उनी विरुद्ध परिचालन गरेका छन्। मनोज र अमरबीच भएको कुराकानीमा मनोज नामका ती व्यक्तिले नै यसबारे रहस्य खोलेपछि अमर प्रहरीको शरणमा पुगेका हुन्। अमरका अनुसार लोत्से सहकारीका मानिसहरूले अमरको हातखुट्टा भाँचिदिन मनोजलाई सुपारी दिए। एउटा हाम्रो मनोज पाण्डे भन्ने त्यहाँ उहाँ पनि 2051 सालदेखि काम गर्ने व्यक्ति, उहाँको नोकरी पनि उहाँहरूले नै के जालसाँची गरेर निकाल्नु भयो र त्यसपछि उहाँलाई तैँले त्यसलाई मार्दे या हातखुट्टा बाँध्दे, हातखुट्टा या मार्छस् भने तेरो तँलाई नोकरी पनि दिन्छु, तेरो परिवारलाई जिन्दगीभर पनि हेर्छु भनेर त्यस्तो मलाई मेसेज पनि आयो र मसँग रेकर्ड पनि भेटाएको हुनाले मलाई शान्ति सुरक्षा चाहियो भनेर म सिडिओ कार्यालय पनि गएँ। सिडिओ कार्यालय गइसकेपछि उहाँबाट मैले एउटा उजुरी दिइसकेपछि म यस्तो गरेपछि शान्ति सुरक्षा हुन्छ भनेर म हनुमान ढोका गएँ। हनुमान ढोका गइसकेपछि मलाई महाराजगञ्ज त्यो एरिया गङ्गबु बस पार्कको एरिया महाराजगञ्ज भएको हुनाले महाराजगञ्जमा मैले चिठी पठाएको छु। लोत्सेको यो शङ्कास्पद कार्य विरुद्ध केसीले 5 दिन अघि अर्थात् असोज 10 मा जीव ज्यानको सुरक्षाको माग गर्दै यातायात सम्बद्ध संस्थाहरूमा निवेदन दिए। लगत्तै प्रहरीमा पुगे। 2050 सालबाट बस पार्कमा मजदुरी गर्दै आएकोमा यसअघि पनि अर्का मजदुर समूह भण्डारी सहित आफूमाथि सहकारीका व्यवस्थापक सुनिल कुँवर र पङ्कज मल्लको निर्देशनमा सुरक्षा गार्डबाट हातपात भएको समेत केसीले दिएको निवेदनमा उल्लेख छ। पुराना घटना दोहोरिन सक्ने आकलन गरेर केसीले जीव ज्यानको सुरक्षाको माग गरेका छन्। मसँग त पटक हातपाई भइरहेको छ। अब यस्तो निवेदन दिएर म सिडिओ कार्यालयबाट हनुमान ढोका आइसकेँ। हनुमान ढोकाबाट त्यो क्षेत्र गङ्गबु क्षेत्र भएर महाराजगञ्ज पुलिस चौकी
आएर निवेदन दिँदा पनि छानबिन भएको होइन। बसपार्कभित्र भइरहेको व्यथितिबारे बताएका अरू मजदुरलाई समेत सहकारीले 1 हप्तासम्म काम गर्न दिएन। कुल्लीका रूपमा काम गर्नेहरूबाट कुनै शुल्क नउठाएको दाबी सहकारीले गर्दै आएको छ। यो दाबीलाई मजदुरहरूले असत्य भएको दाबी गरेपछि सत्य बोल्ने मजदुरहरू नै सहकारीको निशानामा परे। उनीहरूको ठेला खोसियो। फेरि मिडियामा नबोल्ने शर्तमा ठेला फिर्ता गरिएको छ। बसपार्कका लागि जापानले बनाएको संरचना भन्दा नथपेको सहकारीले यस क्षेत्रलाई बसपार्क भन्दा सपिङ सेन्टरका रूपमा विकास गरिरहेको छ। सरकारले जनतासँग अधिग्रहण गरेको र जापान सरकारले बनाइदिएको नयाँ बसपार्क काठमाडौँ महानगरपालिकाले लोस्सेलाई 30 वर्षका लागि दिएको छ। स्रोतका अनुसार लोस्सेले वार्षिक 1 करोडको हाराहारीमा मात्र महानगरलाई भाडा बुझाउँदै आएको छ। तर त्यो रकम बुझाउन उसलाई यात्रुले शौचालय प्रयोग गरे बापतको रकम नै पर्याप्त हुने गरेको छ, जबकि अधिकांश शौचालय जापान सरकारले नै बनाइदिएको हो, जसको प्रयोग बापत बस चालक तथा त्यहाँ कार्यरत मजदुरले समेत पैसा बुझाउनु पर्छ। अहिले त महानगरले कति तिर्छ भन्नु त? उसले 1 करोड तिर्छ। उसले उठाउँछ यही सरदर हामीले सबैतिरको हिसाब गर्दा त्यो त टेन्टेटिभ सबै मसँग त छैन, तर यसो हेर्दा करोडौँ महिनाको उसले उठाउँछ, तर वर्षमा 1 करोड पनि तिर्दैन। यो खास गरी त यो गोङ्गबु बस पार्कमा शौचालयमा पिसाब फेरेको पैसाले महानगरपालिकालाई नेपाल सरकारलाई तिर्न पुग्छ, लोसे कम्पनीलाई। अरू त सबै नाफा हो। त्यो नाफा बाँडेर खाने को हुन् र तिनीहरूको चाहिँ पर्दाफास मैले पनि गर्छु, हाम्रो सङ्गठनले नि गर्छ र तपाईँले पनि गर्नुपर्छ। बसपार्कभित्र गाडीको चाप बिस्तारै बढ्दै गएको छ भने सबैलाई काउन्टर समेत पुगेको छैन। तर बसपार्कको 161 रोपनी मध्ये 81 रोपनीमा लोस्सेले व्यापारिक संरचनाहरू बनाएको छ। त्यसै गरी बसपार्कभित्र रहेको गोलघरका नामले चिनिने एउटा भवन छ। यो भवनमा पनि सयौं सटर बनाएर करोडौं उठाएर बेचिएका छन्। यति मात्र होइन, बसपार्कभित्र बनाइएका यात्रु प्रतीक्षालय, वेटिङ रुमहरू समेत विभिन्न संरचना बनाएर लाखौँमा बेचिएका छन्। लोत्से सहकारीका सन्दर्भमा अनेक विवादहरू पहिलेदेखि नै सार्वजनिक भइरहेका थिए। हामीसँग पनि जसले जे सूचना दिए त्यसलाई टेलिभिजनमा प्रसारण गर्यौं। व्यवस्थापनका नाममा भइरहेका तमाम कमजोरीहरू सुधार्ने त कता हो कता, उल्टै पीडितहरूलाई ज्यान लिने धम्की दिनु ठिक हो र? दर्शकवृन्द, बाँकी विषय अरू प्रसङ्गमा अरू दिन अङ्कहरूमा जोड्दै जानेछौँ। आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।